केही समय अघि विश्व महामारीको रूप लिएको कोरोना भाइरस अहिले केही मत्थर भएसँगै नागरिकहरूले स्वास्थ्य मापदण्डको पालना गर्न छाडिसकेका छन्। तर मौसम परिवर्तन भई गर्मी बढ्ने र परिवर्तित मौसममा विभिन्न खालका सरुवा रोगका जीवाणु रहने भएकाले अहिले त्यसको उच्च जोखिम रहेको चिकित्सकहरूले बताएका छन्। मौसम परिवर्तनसँगै हेपाटाइटिस ए, झाडा पखला, आउँ, रुघा खोकी, हैजा जस्ता रोगहरूका बिरामीहरू बढ्ने गरेका छन्। खुला स्थानमा राखिएको खानेकुरा तथा प्रशोधित नगरिएको पानी पिउनेबाट छिटो रोगको संक्रमण हुन सक्ने चिकित्सकहरूको भनाइ छ। अब पानी र खानेकुराबाट सामान्यतः हामीले जुन सुनेको रोगहरू छ त्यसको नाम लिँदाखेरि चाहिँ अब हेपाटाइटिस ए अथवा ई, जुन चाहिँ सर्वसाधारण जन्डिस भनेर बुझ्ने गर्छ, यो सिम्टम हो। त्यस्तै टाइफाइड भयो, झाडा पखाला, हैजाको कुराहरू छ, आउँको कुराहरू छ, फुड पोइजनिङको कुराहरू छ। यी जति पनि नामले यो बाहेक अरू पनि सङ्क्रामक रोगहरू होला जुन चाहिँ हामीलाई त्यति थाहा छैन भनौँ, किनभने त्यसको परिचय हुँदैन। ती बाहेक यी सबै जति पनि मैले कुरा गर्छु यिनीहरू चाहिँ सर्ने भनेकै दूषित खानेकुरा र पानीको कारणबाट हो, संक्रमित बनो। कोरोना संक्रमण घटेसँगै मास्क लगाउन छाड्ने, अनावश्यक जमघट हुने, सडक पेटीमा राखिएका खानेकुरा खाने बानीले सरुवा रोगहरूको जोखिम बढ्ने चिकित्सकहरूले बताएका छन्। तर अहिलेसम्म शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भने यस्ता प्रकृतिका बिरामीहरू भर्ना नभएको अस्पतालले जनाएको छ। यस्ता रोगका आशंकामा परामर्श लिनेको संख्या भने दैनिक रूपमा बढेको चिकित्सकहरूको भनाइ छ। मानिसहरू जबसम्म चिकित्सा हुँदैन तबसम्म आउँदैन। हेर्नुहोस्, सामान्य झाडा पखाला भएर बान्ता भएर बाहिरै औषधि किनेर खाने चलन छ। तर यति चाहिँ भन्न सक्छु कि अहिले कतिपय मानिसहरूले चाहिँ यो बारेमा परामर्श लिइरहेको चाहिँ छन्। यसले पनि के सङ्केत गर्छ भन्दाखेरि जुन गर्मी महिनामा देखिने संक्रामक रोगहरू हो, खास गरी विशेष गरेर खानेकुरा र पानीबाट सर्ने, त्यो चाहिँ देखिने क्रम चाहिँ सुरु हुँदैछ भन्ने चाहिँ देखिन्छ। र अघि मैले जुन भनेका जुन कारणहरू छन् यी कारणहरूलाई चाहिँ ध्यान दिन सक्यो भने हामी गर्मीबाट फैलिने संक्रामक रोगबाट चाहिँ बच्न सक्छ। दुई वर्षसम्म कोभिडले बाहिर खुलेर हिँड्न नपाएका नागरिक अहिले स्वास्थ्य मापदण्डको पूर्ण पालना नगरी खुला रूपमा हिँड्ने गरेका छन्। आफूहरू सावधान र सुरक्षित रहेको भन्दै अरूलाई पनि स्वास्थ्य मापदण्ड पालना गर्न केही सर्वसाधारणहरू सुझाव दिन्छन्। सावधानी त अब अपनाउनै पर्यो होइन, अब आफ्नो स्वास्थ्यको लागि हो। त्यसो गर्नाले अब मैले प्रयोग गर्ने भनेको अथवा मैले रुल तरिकाले पानीहरू युज गर्ने भनेको चाहिँ बसेको पानी उमालेर नै खाने, तातो पानी नै खाने। अब गर्मी नै पानी खाँदाखेरि, तातै पानी खाँदाखेरि कोहीले भन्छन् अब राम्रो हुँदैन, फोक्सो पाक्छ भन्छन् होइन, तर म चाहिँ पानी नै तताएर युज गर्छु। अब त्यस्तो पानी नै धेरै खाएपछि लगभग त्यस्तो समस्या चाहिँ आएको छैन अहिलेसम्म मेरो चाहिँ। र सल्लाह सुझाव दिनुपर्दाखेरि पानी उमालेरै खानुहोस्, तातो पानी नै खानुहोस् भन्छु म चाहिँ। स्पेसल्ली त यो अब मौसमी चेन्ज भइरहेको छ अहिले होइन, अब गर्मी बढिरहेको छ, यसको लागि चाहिँ मेन त अब घरमा आफूले तातो पानी खाने सकेसम्म, अब अनि बजारतिर अब रोड पेटीमा राख्ने जुन कुहिएको हुन्छ नि तरकारीहरू, यस्तो फलफुलहरू त्यस्तो सकभर किनेर नखाने होइन, खानु परे पनि तपाईँको राम्रो फलफुल किनेर पानीमा डुबाएर चाहिँ एक घन्टा जति चाहिँ तपाईँले राखेर खाँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। काठमाडौँ उपत्यका सहित अन्य विभिन्न सहरी क्षेत्रमा सफा पानीको नाममा जारको पानी पिउने गरिएको छ। तर कतिपय जारकै पानी पनि असुरक्षित हुने गरेकाले त्यस्ता पानीबाट सर्ने रोगका संक्रमण बढी जोखिमयुक्त रहेको चिकित्सकहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ मेनुकालम साल, काठमाडौँ।